Hello guys, this is Sahil. Hope you all guys are fine today. आज 7 गते हो र आज चाहिँ म ट्राफिकको के भन्छ नि ट्राफिक अफिस जाँदैछु। एक्चुअली मेरो डोमिनारको चाहिँ बिल बुक हराएको छ, सो द्याट त्यसको क्लेमको लागि जाँदैछु। अब त्यहाँदेखि रिपोर्ट ल्याउनु पर्छ गरे, त्यही भएर अब एकचोटि चाहिँ हजुरको पहिला म ट्राफिक अफिस गएर बुझ्छु के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। यो भिडियो धेरै दिनको सर्ट जस्ट इन्टरभलमा आउँछ है, सो जज नगर्नु होला। म अहिले घन्टाघर पुगेँ, सुर्खेतको सबै रोड बन्दैछ हो, सबै रोड बन्दैछ। यही हो मेरो स्टेटको ट्राफिक अफिस। बाबा सर एउटा कुरा सोध्नु थियो। के छ भने मेरो चाहिँ नयाँ बाइक हो है, बजाजको। त्यसको अहिले चाहिँ उसकै नाममा छ, के सोरुमकै नाममा छ। त्यो चाहिँ बिल बुक हराएको छ त्यसको। यहाँ कर्णाली प्रदेशको नम्बर आइसकेको छ, बिल बुक हराएको पत्रिकामा। कति दिनको लागि? घरमै हराएको चाहिँ पनि गर्नुपर्छ त्यो? ए हुन्छ सर, ल थ्याङ्क यू है। ल गाइज यहाँ चाहिँ मैले कुरा गरेँ, जेन्टली मसँग कुरा गऱ्यो है ट्राफिक अफिसरले। अब पहिला चाहिँ एकचोटि कुनै न्युजमा चाहिँ दिनु पऱ्यो विज्ञापन। अब हेरौँ आज कुन न्युज खुल्ला होला र। बाइ द वे जुन भिडियो हेर्दै हुनुहुन्छ त्योभन्दा आज चाहिँ डे चाहिँ फरक हो है, किनकि 2 दिन भइसक्यो म ट्राफिक अफिस त्यो लास्ट भिडियो हजुरहरूले हेर्नुभएको। र आज चाहिँ बाइ द वे म के भन्छन् भने त्यहाँ मैले हिजो चाहिँ गएर मैले त्यो रेकर्ड गर्न पाएन। हिजो चाहिँ म गएर पत्रिका एउटा स्काई न्युज भन्ने छ, त्यहाँ चाहिँ मैले आफ्नो एड, त्यो बिल बुक हराएको एड चाहिँ दिइसकेको थिएँ। र अहिले म त्यही एड लिएर ट्राफिक अफिस जाँदै हेरौँ खुल्ला छ बन्द छ के छ कस्तो छ त्यो हेरौँ। स्काई न्युजको अफिस, स्काई न्युज हो यही हो। ठाउँ नै भएन त पार्किङ गर्ने। बडी दिउँला भनेर त्यही बात स्लिप ए ल यो गरेर लग्नु पर्यो है। ल धन्यवाद है, मैले पत्रिका चाहिँ पाएँ। अब यो पत्रिका लिएर ट्राफिक अफिस। बाइ द वे आज भर्खर मैले ब्याट्री पनि चेन्ज गरेको यार। यहाँ रेकर्डिङ गर्न दिन्छ कि दिन्न? दस बजे बनाइन्छ। ल ल ल हुन्छ धन्यवाद। 6 बज्यो गरे साथीको 6 बज्यो। यस्तै छ ताल हाम्रो प्रशासनको। ठिकै छ, अब हेरौँ भोलि 10 बजे हेरौँ। हुन त आज 6 बजिसक्यो गरे भन्दा पनि अब आजलाई चाहिँ यहीँ सटडाउन गर्दैछु। र टेक केयर, बाई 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 है, राइड सेफ राइडर। अब भोलि भेटौँला के को सटडाउन गर्ने भिडियो र त्यस्तै हो र। ल बाई। Many tic-tacs later. Good morning guys, this is Sahil. र हिजोको ब्लग आज कन्टिन्यू गर्दै आज चाहिँ टाइम राइट 12 बजिरहेछ र म अहिले ट्राफिक पुलिस अफिसतिर जाँदैछु। र
ट्राफिक अफिस जाँदा किनकि हिजो उसले चाहिँ आज सर डिले भइसक्यो र मलाई चाहिँ मेरो नागरिकताको फोटोकपी र मेरो नागरिकताको फोटोकपी मगाउने भन्दै थियो ऊ मागेको थियो र त्यो लिएर आज र अरू पनि डकुमेन्टहरू लिएर म ट्राफिक अफिस जाँदैछु हेरौँ कति झोलाउने हुन् आज फेरि तिनीहरूले र लगाए ससुराली आइयो ससुराली त भनौँ यार जीप कम्पासमा मिस्टेक लाइट क्या दामी देखिएको क्या जीप कम्पास सर्भिस बुक हो यो हजुरको सर्भिस कार्ड हो कि धेरै ल्याइबक्छ त्यति बेला अब सबै दिँदै मैले सबै उठाएर त्यति पर्दैन हो यहाँनिर छ सर अनि मेरो त के ल्याउनु आज नागिर त छ ए फोन उठा फोन ए सर यो यहाँ छ नाइट त ल्याउनु भएको नागिर त मोबाइलमा छ त्यो त मैले हिजो प्रिन्ट आउट भन्नु बिर्सिहालेको भक्क बाटोमा आउँदा बिर्स त्यो त त्यो हामीलाई चाहिन्छ त सर त्यो यो राख्नु पऱ्यो होइन हजुर यहाँ छ सर यहाँ छ त्यसमा छैन यहाँ छ यसमा छैन फेरि यसमा छ त्यही भएर यो दिएको ए त्यो दुईटा देख्छु कि त्यही भएर ए नै ठिकै छ सुन्नु न हजुर सर म तपाईँ ए राम्रो भयो ल एकदमै धन्यवाद भन्नु त्यसलाई त्यो त राम्रो राम्रो त पुग्नेलाई दुर्घटना भएको जानु सर एउटा कुरा सोधौँ हामीले चाहिँ त्यो 3D वाला नम्बर हुन्छ नि पऱ्यो त्यो उब्रिएको क्या नम्बर त्यो हाल्न सरकारी उसले पाइन्छ कि नै कस्तो जस्तै गाडीमा अहिले आजभोलि फेरि सबैले हालिरहेको त्यही नम्बर हो हाल्न पाइन्छ कि नै पाइन्छ है ऊ हाल्नु परेन मिलेन डिजिटल वाला डिजिटल टल किन हाल्नु मिलेन त्यो अहिले उब्रियो वाला हाल्न मिल्यो त्यही त त्यसलाई के नम्बर हुन्छ नि 3D इम्पोस्ट 3D त्यो उसमा पनि आउँछ परीक्षामा हो एकचोटि आएको थियो मतदान हुँदाखेरि हजुर ल सर यो भयो धन्यवाद गाइज मैले पाउने कुराहरू है एकदम स्मुथली भयो यार एकदमै स्मुथली भयो जस्ट अब मलाई अलि डर लागिरहेको थियो है क्यामेरा किनकि तिनीहरूलाई अब बानी बिग्रियो हुन्छ अब के अरू नसोचुन् भनेर तर प्रोसेस चाहिँ एकदम स्मुथली भयो र अब चाहिँ एकचोटि 80 मा गएर यो छोडिदिन्छु है 80 मा गएर यो छोडिदिन्छु त्यसपछि कुरा चाहिँ आजको लागि यति नै होला जस्तो छ रहेछ सरी मैले रङ साइड लिएँ गाइज मलाई हतार छ र तेल पनि छ कि छैन भन्ने डर ओहो आराम आराम बिलबुक हराएको ढिलो आयो त्यो पनि बिलबुक हरायो यार कता हरायो कता हरायो घरमा हरायो जस्तो मान्छे नम्बर भन्नु त मलाई लगाइ यहाँदेखि पनि मैले निवेदन पाइसकेँ ट्राफिक अफिस गएर छोडिदिनु पर्ला गाइज हामी यातायात कार्यालय पुग्यौँ सुर्खेत र अब उसलाई फोन गरेर डकुमेन्ट दिइदिन्छु $3,000 years later. गाइज
मिस्टेक नहोस् भने त कहाँ हुन्छ त यार मेरो काममा यस मिस्टेक भइहाल्यो अब मिस्टेक के भन्यो भने चाहिँ त्यहाँ मेरो नाम लेख्दो रहेछ त्यहाँ हंसराज हुरासचन्द हुनुपर्ने ठाउँमा मेरो नाम लेख्दो रहेछ ठिकै छ अब लिभ इट है अब गएर यो छोडिदिन्छु गोप्रोको पनि ब्याट्री भइरहेको छ हेरौँ कहाँसम्म टिक्छ कहाँसम्म ब्याट्री टिक्छ ल गाइज मैले सचाएर पनि दिइसकेँ है अब हेरौँ कति दिन के लाग्छ जे जस्तो हुन्छ हजुरहरूलाई इन्फर्म गरिहाल्छु है यो भिडियो अलि लेन्थी हुन्छ होला किनकि यो अब यो पार्टमा त देखाउनु पऱ्यो त्यो रङ भएको मिस्टेक भएको केयरफुल हुन होला मैले फोटो लिएन अब ठिकै छ उसले दिँदैछु मेरो मोबाइलको क्यामेरा पनि त्यति बेटर छैन नो फार है ल गाइज अब आज जहाँसम्म यति नै हुन्छ होला अब हेरौँ के कस्तो छ त्यो अनुसार हजुरसँग भेटौँ ल टेक केयर बाई बाई सी यू एट नेक्स्ट क्लिप तबसम्म बाई